नानक एक घुम्मडकड साधु यायाबरी गर्दै एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ चाहर्दै एसियाका थुप्रै देश पैदल चाहर्न भ्याएका। यसै क्रममा नानक बगदादमा पुग्छन्, अहिलेको इराकमा। त्यो बेलाको त्यहाँका शासक अत्यन्त धार्मिक शासक र एकजना फकीर भारतबाट उनको देशमा आएको समाचार पाएर उनलाई दरबारमा बोलाउँछन् नानकलाई। र दरबारमा राजाले उनलाई भन्छन्, नानक गुरु, मसँग थुप्रै प्रश्नहरू छन् भगवानको बारेमा, ईश्वरको बारेमा। म नमाज पढ्छु, सजदा गर्छु, कुरान पढ्छु, सुन्छु, तर मैले यो भगवान के हो, यो अल्लाह के हो, खुदा के हो, ईश्वर के हो, त्यसको जवाफ न मुल्लाबाट सल्टिएको छ, न कुनै पीर गुरुबाट सल्टिएको छ, न कुरानबाट नै सल्टिएको छ। म कन्फ्युजनमा छु। त्यसकारण गुरुदेव, हजुरले भगवानको बारेमा या अल्लाहको खुदाको बारेमा तीनवटा मेरो जिज्ञासा छ, त्यसलाई शान्त गर्नुपर्छ। र हजुरलाई थाहा छ, हामी जुन देशमा छौँ त्यहाँ राजालाई शान्त गर्न सकेन भने राजाले तपाईलाई सधैँको लागि शान्त गरिदिनेछ। र हाम्रो रीतिरिवाज अनुसार घुँडासम्म जमिनमा गाडिदिन्छौँ हामीहरू र मान्छेलाई जम्मा पार्छौँ र उनीहरूले ढुङ्गाले हिर्काई तपाईलाई मारिदिनेछन् यदि मलाई शान्त गर्न सक्नु भएन भने। If you cannot make me silent, I will be badly violent. नानक मुसुक्क हाँस्दै भने, महाराज प्रश्न सोधिबक्सोस्। ईश्वरसँग सम्बन्धित, भगवानसँग सम्बन्धित या खुदा अल्लाहसँग सम्बन्धित हजुरको प्रश्न के हो, हामी पनि सुनौँ। राजा खुसी भयो। कि उनी शान्त हुने भयो कि यसलाई चाहिँ शान्त पारिदिने भयो। महाराज, हजुरको प्रश्नको जवाफ दिनको लागि, हजुरको दोस्रो प्रश्नको जवाफ दिनको लागि मलाई दूध चाहिन्छ। ठिक छ, दूध ल्याइयो दरबार हो। महाराज जहाँ पनाह, यो दूधमा घिउ छ कि छैन महाराज? यो मेरो विनम्र जिज्ञासा हो महाराज। हजुरले दूध ल्याइदिनु भयो, भर्खर दुहिएको दूध। र मेरो प्रश्न यो छ कि महाराज, यो दूधमा घिउ छ कि छैन महाराज? घिउ हुन्छ कि हुँदैन महाराज? राजाले हाँसेर भने, किन नहुनु, दूधमा त घिउ भइहाल्छ, किनकि दुधैबाट दही बन्छ, दहीबाट घिउ बन्छ। हुन्छ महाराज, मेरो अर्को प्रश्न, मलाई देखाउनु पर्यो हजुरले घिउ। महाराज, मेरो विनम्र निवेदन, यो सबै दूधमा हजुरले दूधमा
घिउ देखाइदिनु पर्यो मलाई। महाराज झस्किन्छ, यो साँच्चैको फकीर हो कि क्या हो? अघिसम्म त उसलाई विश्वास थिएन, यो मान्छेको गर्दन गयो भन्ने ठानेको, अहिले आफ्नो खैरियत भएन। दुधलाई वल्टाई पल्टाई गरिन्छ नि, यसरी चलाएर नानकले यसरी चलाए। महाराज कहाँनिर कहाँनिर यहाँले भन्नुभएको घिउ कहाँनिर छ मलाई देखाइदिनु पर्यो। राजा हाँसे, फकीर घिउ निकाल्नलाई त दही बनाउनु पर्छ, अनि त्यसपछि मट्नु पर्छ, अनि बल्ल पो निस्कन्छ, यत्तिकै त कहाँ? महाराज दूध भित्रको जब दही नदेख्ने र दही भित्रको घिउ नदेख्ने हामीहरूले परमात्मा कसरी देख्ने महाराज? जसरी दूध भित्र घिउ छ, दूधको कण कण नै घिउ हुन्छ, तै पनि देखिँदैन, त्यसलाई मट्नु पर्छ, दहीमा लग्नु पर्यो, मथ्नु पर्यो, नौनी निस्कन्छ, त्यसलाई खार्नु पर्यो, अनि बल्ल गएर दूधबाट घिउ निस्कन्छ। हैन र महाराज? त्यही हो कुरा। महाराज यो ईश्वर, यो खुदा, यो अल्लाहको लागि पनि आफूलाई मेटाउनु पर्छ। त्यसको लागि साधनाको डेफ्टमा गएर आफ्नो अहंकार जब विलय हुन्छ, त्यहाँ परमात्मा बाहेक बाँकी नै के रहन्छ महाराज? यहाँ त अहंकारको कारणले हजुरले, हामीले भगवान नदेखेको, किनकि भगवानलाई देख्नलाई अहंकारले छेकिदिन्छ। अब अहंकार ठ्याक्कै नबुझ्दा विचारले छेकिदिन्छ। द मोमेन्ट यु आर आउट अफ थट्स, पतञ्जलिले भन्नुभएको समाधि यही होइन र? निर्विचार समाधि अथवा वितर्कानुगत समाधि। When you are out of thoughts, what is there is only divine power. जब तपाईं कम्प्लिटली साइलेन्ट हुनुहुन्छ, त्यहाँ परमात्मा बाहेक बाँकी नै के रहन्छ? त्यसकारण परमात्मा नदेख्नु, उदाहरण सुन्नुहोस् त, जब पानी चल्छ नि, बाल्टिनको पानी, त्यो चलेको बेलामा परमात्मा पर जाओस्, आफ्नो अनुहार पनि देखिँदैन थियो। बाल्टीमा पानी यसरी यसरी चलाउनुहोस्, अनुहार हेर्न कोसिस गर्नुहोस्, परमात्मा त धेरै टाढाको कुरा, चलेको पानीमा अनुहार धरी देखिँदैन। तर यसको मतलब मेरो अनुहार छैन हो? होइन। त्यसको मतलब पानीमा अनुहार देखिँदैन हो? त्यो पनि होइन। पानीमा अनुहार देखिन्छ एउटा शर्तमा, पानी शान्त हुनुपर्छ, राइट? जब पानी शान्त हुन्छ, त्यसपछि जे देखिन्छ त्यो अनुहार हुन्छ। त्यस्तै जब तपाईं हाम्रो चित्त वृत्ति शान्त हुन्छ, 5 वटा चित्त वृत्ति शान्त हुन्छ, त्यो बेला जे बाँकी रहन्छ त्यो ईश्वर बाहेक केही पनि होइन। That's it. Can you imagine it? यो सबै ईश्वर हो, तर म देख्दिनँ। आँखा बन्द गरेर कुनै रंग पनि देखिँदैन। यसको मतलब रंग छैन हो? होइन, मैले आँखा खोली छैन। महाराजका त्यस्ता 3 वटा प्रश्नका जवाफ नानकले तार्किक रूपमा प्रमाणित गरिदिए। राजा दंग परे र उनलाई सम्मानका साथ विदाई गरे, नत्र गर्दन जान्थे त्यहाँ। यो प्रसंग भनिरहँदा मलाई श्रद्धेय, परम श्रद्धेय रामकृष्ण परमहंसको झल्को आइरहेको छ। जब उनलाई समाधि घट्यो, त्योभन्दा अगाडि उनी मूर्तिलाई पूजा गरेर बस्ने मान्छे न हो, कालीको मूर्ति।
त्यसैमा भगवान खोज्ने मान्छे नहो। र यही सन्दर्भमा मैले एउटा कुरा च्वास्स सम्झाइदिनु पर्छ यहाँहरूलाई। भगवान दो तरह के होते हैं, पीके को डायलॉग समझाइरहेको। एक तो वो भगवान जिसने हम सबको बनाया है और दूसरा वो भगवान जिसको हमने बनाया है। ये हमने बनाया जो भगवान है, हिन्दूले आफ्नै हिसाबले बनाए, भारतीयहरूले भगवान बनाउँदा भगवानको ड्रेस नै धोती लगाइदियो। क्यान यु इमेजिन? किनकि भगवानले धोती लाउँछ भन्ने कुरा त धोती लाउने मान्छेले बनाएकोले धोती लगाएको होइन र, राइट? अनि क्रिस्चियनहरूले जब गड बनाए धोती छैन थिए। उनीहरूले त्यो बेला जुन लुगा लाउँथे त्यही लुगा भगवानलाई पनि भेडाइदिए। किन इमेजिन इट? त्यसकारण यस्ता हिन्दूले बनाएका भगवानहरू यो सिम्बल हुन्। बौद्धले बनाएका 33 कोटी देवता जस्तै बौद्ध धर्ममा पनि महायानमा यस्ता देवताको परिकल्पना छन्, जस्तै अवलोकीर्तेश्वर, सृष्टिकान्त लोकेश्वर आदि इत्यादि। अनि जसले भगवान बनाए जुन जुन ठाउँमा बसेर आफ्नै ड्रेस भिडाइदिए भगवानलाई। त्यसकारण यी जति पनि भगवान छन्, चाहे मुसलमानले कल्पना गर्ने भगवान अल्लाह, या हिन्दूले कल्पना गर्ने भगवान, या क्रिस्चियनले कल्पना गर्ने गड, यी जम्मै सिम्बल मात्र हो। इट हैज नथिङ टू विथ द रियलिटी। त्यसकारण एक तो वो भगवान जिसको हमने बनाया है, हमने बनाया भगवान बहुत खतरनाक होता है। किनकि हिन्दूको अर्कै हुन्छ, बौद्धको अर्कै हुन्छ, जैनको अर्कै हुन्छ, सिखको अर्कै हुन्छ, जसले बनाए सबैको अलग अलगै हुन्छ। अनि तेरो भगवान ठुलो कि मेरो भगवान ठुलोमा वार हुन्छ। त्यसकारण हाम्रो यी सबै भगवान पनि हाम्रो बेवकुफीको पार्ट बन्न जान्छ त्यो बेला। त्यसकारण ईश्वरको सन्दर्भमा रामकृष्ण परमहंसले पनि त्यही हिन्दूहरूले बनाएको भगवान जसलाई काली भनिन्छ त्यसलाई त पूजा गरेर बसेका हुन्। तर जब उनलाई समाधि घट्यो कुरा फेरियो। याद राख्नुहोस् यो घटना, जब उनलाई समाधि घट्यो कुरा फेरियो। एक दिन त्यहाँ आउने भक्तहरूले अनौठो कुरा देखे रामकृष्णको समाधिपछि। अनौठो कुरा के त भन्नाले आज कालीको सिंहासनमा काली थिएनन्, श्रीमती थिइन्। Can you imagine it? Can you? र त्यहाँ पूजा त्यही चलिरहेको थियो। अनि बडो भाव विह्वल भएर रामकृष्ण हे माँ हे माँ हे माँ भनेर आफ्नै श्रीमती शारदालाई कालीको सिंहासनमाथि बसाएर पूजा गरिदिएको। सक्ट भए हिन्दूहरू। पुजारी, एकजना पुजारी पागल भएछ। कहाँ माताजीको चौकीमा, माताजीको सिंहासनमा, माताजीको पीठमा आफ्नै श्रीमतीलाई राखेर रामकृष्ण त खुस्क्यो। हे माँ भनेर पूजा गरेर बसेको। किन इमेजिन? त्यहाँ मिटिङ बोलाइयो। के भयो रामकृष्णलाई? पुजारी खुस्क्यो भने अर्को ल्याउनु पर्यो। अनि भरि सभामा सोधियो रामकृष्ण परमहंसलाई, हजुरले यी भक्तहरूले देखेको कुरा, हजुरले काली मातालाई पूजा नगरिकन श्रीमतीलाई पूजा गरेको देखेछन् यिनीहरूले। यी साक्षी यिनीहरू नै हुन्, चश्मदीद गवाह, आई विटनेस। साँच्चै हो? रामकृष्णको जवाब सुन्नुहोस्। साँच्चै नै हो। किनभने पहिलोचोटि मैले मूर्तिमा होइन जीवन्त कालीलाई देखेँ। क्या इमेजिन? पहिलोचोटि जिउँदो भगवानलाई देखेँ। त्यो जगजीतले गाएको कविता याद गर्नुहोस् त, गजल। जो लोग पास रहते हैं उसे हम बुरा कहते हैं और जिसे देखा तक नहीं
उसे हम खुदा कहते हैं। मान्छेको बेवकुफी र पागलपनको सीमा कतै पनि टुङ्गिँदैन। त्यो अनन्त छ। जो लोग पास रहते हैं उसे हम बुरा कहते हैं, और जिसे देखा तक नहीं त्यसैलाई अल्लाह अल्लाह ही अल्लाह। तुम्हारी अल्लाह तुम्हारी अंदर है, बाहर भी है, तुम्हारे श्रीमती के रूप में, तुम्हारे बीवी के रूप में, बच्चों के रूप में, और उसे तो तुम देखते ही नहीं। अतः समाधिका घटनापछि रामकृष्ण परमहंसले सबैमा परमात्मा देखे, सबैमा भगवान देखे। हिजो मूर्तिमा मात्रै भगवान हुन्थ्यो भन्ने लाग्थ्यो, यही मूर्तिमा, अरू ठाउँमा हुँदैन, यही। तर पहिलोचोटि उनले सबै भगवान हुन् भन्ने बोध गरे। त्यही हो गुरु नानकले भन्नुभएको कुरा र रामकृष्णले प्रमाणित गरेको कुरा र पतञ्जलिले। जब तिम्रो मन कम्प्लिटली शान्त हुन्छ त्यहाँ परमात्मा बाहेक केही पनि बाँकी रहँदैन, त्यहाँ ईश्वर बाहेक कोही पनि बाँकी रहँदैन। त्यसकारण जीवनमा सबभन्दा ठुलो पुरुषार्थ के हो भन्नाले मनलाई शान्त राख्नु। जुन बेला तपाईँ मन कम्प्लिटली चाहिँ शान्तिमा आउँछ, तपाईँ संसारको लागि तपाईँले योभन्दा ठुलो योगदान दिनै सक्दैन, किनकि तपाईँको लागि सबै भगवान भइसकेपछि सबैको लागि पनि तपाईँ भगवान हुन्छ। क्यान यु इमेजिन इट? योभन्दा ठुलो धरतीको लागि योगदान के होला? कि तपाईँहरूको नजरमा हो म भगवान बनिदिन्छु, मेरो नजरमा तपाईँहरू सबै भगवान दिन्छ। स्वर्ग भनेको त्यही होइन र? क्यान यु इमेजिन इट? अहिले त तपाईँहरूको नजरमा म चोर, मेरो नजरमा तपाईँहरू चोर। त्यही होइन हामीले बसाएको संसार? कहीँ ठिक छैन, सबै चोरै चोर। हाम्रो बेला बेला डायलग त्यही होइन, लोग्नेको भरोसै छैन, स्वास्नीको भरोसै छैन, अचेलका छोराछोरीको भरोसै छैन। भरोसा कसको छ? कसले कसलाई गरेको छ? यो ओहापोहोमा, यो नारकीय जीवनमा बाँचेको होइन हामीले। कसैले कसैलाई भरोसा छोड्थ्यो। किन भन्नाले सबैले सबैलाई ठग देख्न थालेछ, सबैले सबैलाई बेइमान देख्न थालेछ। है हुँदा हुँदा धर्म अध्यात्ममा पनि मेरै गुरु मात्रै चाहिँ महान, अरू त बेइमान। अनि उनीहरूले पनि देख्ने त्यही हो त मलाई। Can you imagine it? त्यसकारण यो प्रसंग बुझ्नुस्। यहाँ पतञ्जलिले समाधिको कुरा गर्दा ईश्वर प्रणिधानाद वा, यानी ईश्वर प्रति तपाईं समर्पित हुँदाखेरि पनि निर्बीज समाधिसम्म पुग्न सक्छ भन्नुको कारण के त भन्नाले जब तपाईले सबैलाई परमात्मा देख्नुहुन्छ, ईश्वर देख्नुहुन्छ, त्यही त समाधि हो। अथवा समाधिपछि त त्यही घट्ने हो। या त त्यो देख्नुस्, समाधिमा जानुस्, या समाधिमा जानुस् त्यसलाई देख्नुस्। चोइस इज योर्स। या त आजको मितिबाट, अहिलेको मितिबाट जहाँ आँखा लगाए पनि, जहाँ हेरे पनि, जे हेरे पनि त्यो परमात्मा हो भनेर चाहिँ बुझ्नुस्। किनकि सबै परमात्माको रूप फेरिएको छ। जस्तै चाहिँ पानी चाहिँ चिसो ठाउँमा गयो भने हिउँ बन्छ, पानी तातो ठाउँमा गयो भने चाहिँ बादल बन्छ, बाष्प बन्छ, तर चीज त एउटै नै हो। त्यस्तै परमात्मा बाहेक केही पनि छैन, केही पनि छैन। कतै ऊ क्यामेरा बनेर मलाई हेरिरहेको हुन्छ, कतै दर्शक बनेर मलाई हेरिरहेको हुन्छ, कतै चिया बनेर, कतै दिशा पिसाब बनेर दुङदुङ गनाइरहेको हुन्छ। त्यो परमात्माले रूप मात्रै फेरिएको हो। मूलतः त यी सबै परमात्मा हुन्। यसरी जहाँ आँखा गए पनि त्यहाँ पनि परमात्मै परमात्मा देख्नु। र मैले सबैलाई सबैमा जताततै परमात्मा देखेपछि, ईश्वर देखेपछि सबैले पनि मलाई देख्ने त ईश्वरै हो। द्याट इज संसारलाई बदल्नु छ सुरु आफैबाट। That's the point. Can you imagine it? Can you imagine? आपत्ति छ कतिलाई यति भन्दा। एकजना गुरु कहाँ त्यस्तै सुने। अब गुरुहरूले सुनाउने यस्तै त कुरा हो। सबै ईश्वर हुन्, सबै ईश्वर हुन् सुने। अनि मान्छे त थरीथरीका, उसले व्याख्या त आफ्नो हिसाबले गर्ने हो। गुरुले जे भन्यो उसले बुझ्ने होइन कि आफूले जे दिमागले भेट्टाउँछ त्यही बुझ्ने हो। आफ्नो बानी, आफ्नो वृत्ति अनुसार, प्रवृत्ति अनुसार बुझ्ने। अनि एक दिन चाहिँ
हसाङ फसाङ गर्दै पुरा शरीरमा प्लास्टर गरेर स्ट्रेचरमा राखेर त्यो मान्छेलाई, त्यो भक्तलाई गुरु कहाँ ल्याइयो के? एक कथालाई अलिकति रोचक बनाइदिएको। अनि क्या हो भाइ, तिमी त यहाँ सत्सङ्गमा आउँथ्यो, यो के हालत भएको, के दुर्घटना भएको? गुरुदेव, यो हजुरको प्रवचनको परिणाम हो भन्छ। मेरो प्रवचनको परिणाम के थियो? मेरो प्रवचन हजुरले सबै ईश्वर हो, सबै ब्रह्म हो भनिदिनु भयो। मैले पनि हो भनेर लाग्यो मलाई पनि हो। अनि हजुरको त्यो कथा सुनेर घरतिर लम्कँदै लसक लसक सबै ब्रह्म सबै ब्रह्म सबै ब्रह्म भनेर लसक लसक जाँदै गएको, लसक लसक उताबाट हात्ती पनि आइरहेको। अनि त्यो हात्तीलाई देख्न साथ अनि मलाई के लाग्यो भन्नाले ईश्वरै हुन् यिनी पनि, मेरो गुरु हजुरले भन्नुभएको। त्यसकारण म डराइन। एउटा ईश्वर अर्को ईश्वरसँग किन डराउने? म पनि लसक लसक लम्की हात्तीतिरै, ऊ भन्दा म कम त भएन, किन ऊ पनि ईश्वर म पनि ईश्वर, दुवै बराबर। पछि त गुरुदेव त्यो हात्तीले सुँडले सर्लक्क बेरेर फुट फाल्दै हालत भयो। यही हजुरको परिणाम स्वरूप। ए बहुत बुरा हुआ। अनि तिमी त्यो हात्ती, त्यस्तो मान्छेलाई बेरेर फाल्ने खालको हात्ती, खतरनाक हात्ती भनेर हात्तीलाई जसले डोर्याउने जुन माउती थियो, त्यो माउतीले केही भनेन त्यो बेला? भने नि गुरुदेव, चिच्चै चिच्चै भाग भाग, यो खतरा हात्ती छ, यो बेला बेला खुस्किने खालको हात्ती हो यो भनेर भनेकै हो। अब उनको कुरा त मलाई, अब हजुरको कुरा मान्ने कि उनको मान्ने मैले? हजुरको गुरु उनी त के हो मेरो अगाडि, राइट? त्यसकारण मैले हजुरलाई गुरु मानेको कारणले गर्दा उनको कुरालाई भाँडमे जाओस् भनेर अगाडि गएको। बाबु, यहीँनिर गल्ती भयो। के गल्ती भयो बाबु? हात्ती पनि भगवानै हो, त्यसमा त शङ्कै छैन। तिमी पनि भगवान हो, त्यसमा पनि शङ्का छैन। अनि त्यो हात्तीमाथि चढ्ने माउती पनि त भगवान हो, त्यसमा त शङ्का गर्नु भएन। अनि त्यो माथिको भगवानले आदेश दिए थिए नि तिमीलाई, हे मनुवा अगाडि ना भनेर आदेश दिए थियो कि थिएन? थियो। हो, त्यो भगवानको कुरा तिमी भगवानले नमानेकोले त्यो हात्ती भगवानले तिमीलाई सजाय दिएको। अतः कुरालाई बुझ्दाखेरि त्यो लाटोले बुझे जस्तै सीधा सीधा बुझ्ने त होइन। देश काल परिस्थिति अनुसार कुन कन्टेक्स्टमा यो कुरा ठिक हो, कुन कन्टेक्स्टमा यो कुरा ठिक हुँदैन भन्ने कुराको पनि त ख्याल राख्नु पर्यो परेन, राइट? सन्दर्भ अनुसार कुरा मिलाएर बुझ्नुपर्छ। जसरी यानी माउती भगवानको कुरा नमान्ने अनि म भगवानको कुरा मात्रै मानेर त भएन। किनकि मान्ने हो भने सबै भगवान भनेर मान्नु पर्यो। अब तिमीलाई त जो मनपर्छ त्यति भगवान, अनि जो मन पर्दैन त्यो नादान शैतान बेइमान। गर्छौ त्यही कि जो मन पर्छ। गुरुको कुरा, मेरो कुरा अहिले यहाँ सुनिसकेपछि हजुरलाई लाग्यो होला, ओहो बा सबै भगवान, खास गरी मलाई मन पराउनेहरू त हो नै, मैले मन पराएकाहरू पनि हो नै, त्यसमा शङ्कै छैन। तर मलाई धोका दिने त्यो बेइमान, मेरो पैसा पचाएर बस्ने हो, यो बदमाश, त्यो भगवान त्यो त हुनै सक्दैन। त्यो भगवानै भए पनि अलि सानो भगवान होला। Can you imagine it? त्यसकारण एउटा कुरा त बुझ्नुस्, कुनै पनि कुरालाई बुझ्दा कि पुरै बुझ्नु कि कति पनि नबुझ्नु, द्याट्स इट। हामी कि पुरै लागू गर्नु कि कति पनि लागू नगर्नु, सक्यो कुरा। त्यसैले त प्रेम भनेको हो नि, कि तिमी पुरै समर्पित हुनु कि कति पनि नहुनु, सक्यो, तिम्रो बाटो तिम्रै हो।
याद राख्नुहोस् यो कुरा। समाधि घट्ने जुन सवालमा पतञ्जलिको त्यो सूत्र ईश्वर प्रणिधानात् वा प्रणिधान भनेको समर्पण है कि पूर्णतया समर्पित भनेको के त? यसको अभ्यास गर्नुहोस्। तपाईँ जुन ठाउँमा हुनुहुन्छ यसको अभ्यास गर्नु। कि यो हुँदै होइन भनेर छोडिदिनुहोस्। इट्स अल राइट। यो विकासानन्द को हो र डारिवाल? उनले भन्दैमा हुन्छ र? त्यो भनेर छोडिदिनुहोस्। त्यो तपाईँसँग अधिकार छ। पतञ्जलि को हो र? छोडिदिनु त्यसलाई, गोली मार। त्यस्ता कति छन् इतिहासमा, त्यसलाई छोडिदिनुहुन्छ। यसरी कि छोडिदिनु पूर्णतया कि जोडिदिनु पूर्णतया, राइट? अब जोड्ने हो भने अहिले तपाईँ कोठामा हुनुहुन्छ, गहिरो सास तानेर यसपछि पनि प्र्याक्टिस गर्नुहोस्। यसलाई अभ्यासमा ल्याउनुहोस्। किनकि पतञ्जलिको अगाडिको सूत्र छ नि, अभ्यास वैराग्याभ्याम तन्निरोध। अभ्यास नभइकन निरोध हुँदैन चित्तवृत्ति। र अभ्यास अहिले समर्पणको अभ्यास छ। यो अभ्यास कसरी गर्ने त? यो अभ्यास गर्ने तरिका के हो त भने तपाईँको परिवारबाट सुरु गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट एकदम गहिरो सास तान्नुहोस्। नजिकको मान्छे हो, त्यसलाई चाहिँ आमा बाबा, त्यो त पहिल्यै भनेको छ नि, मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव अतिथि देवो भव। यी कुराहरू त अगाडि नै थिए। अब एकछिन एकदम गम्भीर भएर श्रीमानलाई देख्दा पनि श्रीमान होइन, यो श्रीमान भन्ने शब्द फुट्ट फालेर भगवान भनेर बुझ्नुहोस्, राइट? यही त पनि ईश्वर, राइट? अनि त्यसपछि छोराछोरी पापा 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 गरेर आउँछन्, ड्याडी ड्याडी भन्छन्, या बाबा बाबा भन्छन्। यो पनि भगवान, यिनीहरू पनि भगवान। श्रीमती यिनी पनि भगवान हो। यो परिवारमा भएका सबै सदस्यलाई आँखा चिम्लेर भगवान भगवान ईश्वर ईश्वर ईश्वरको रूपमा बुझ्नुहोस्। अनि त्यसपछि चाहिँ कुखुरा पालेको छ भने त्यो पनि भगवान, हाँस पालेको छ भने, या बोका या राँगा या सुँगुर या बङ्गुर या छिङ्गुरै पालेको भए पनि, छिङ्गुर त पालिँदैन, तै पनि किरा हो, त्यो पनि भगवान हो। यसरी सबै प्राणी यो ईश्वर हो, यो ईश्वर हो, यो ईश्वर हो। अनि त्यसपछि अब सबै रुखहरू फुलहरू ईश्वर फुल्दैछ। क्यान यु इमेजिन इट? यो गुलाब हेर्नुहोस् त, ईश्वरको अभिव्यक्ति। वाउ, परमात्मा यहाँ गुलाब भएर प्रकट हुनु भएको छ, थ्याङ्क यू। वासना आउँछ, वाउ, परमात्मा यहाँ सुवास भएर प्रकट हुनु भएको छ, थ्याङ्क यू। अनि टोयलेटमा जानुहोस्, आची, ओहो, परमात्मा यहाँ दुर्गन्ध भएर प्रकट हुनु भएको छ, राइट? अब त्यही दुर्गन्ध भएको त्यो आचीलाई तपाईँले मलको रूपमा प्रयोग गर्यो भने पछि त्यही फल हुने होइन? त्यो आची नै फल हुने होइन? मलको रूपमा प्रयोग गर्दा आची के हुन्छ? दिशा पिसाब सबै फल हुन्छ। ओ, त्यो फल नै मल बन्ने, मल नै फल बन्ने। त्यसकारण यो मान्छे नै भगवान बन्ने, ईश्वर बन्ने, सबै कुरा देखिएको एउटा अवस्थामा ईश्वर बन्छ, अर्को अवस्थामा नश्वर बन्छ। खालि अवस्थाको मात्रै कुरा हो। त्यसकारण तपाईँ गएर घरबाट बाहिर आउनुहोस्, जहाँ जहाँ आँखा पर्छ त्यो पहाड, ओहो, यहाँ ईश्वर पहाडको रूपमा हुनुहुन्छ। हिमाल, यहाँ ईश्वर हिमालको रूपमा टल्किरहनु भएको छ। यहाँ ईश्वर सूर्यको रूपमा, हामी त्यही भन्छौँ नि, सूर्य भगवान भन्छौँ, चन्द्र भगवान भन्छौँ, राइट? हामी त जलदेवता पानीलाई भगवान भन्छौँ, वायु देवता। यो रियलाइज गर्ने मान्छेले त हजारौँ वर्ष अगाडि नै रियलाइज गरिसके, र त उनीहरूको जीवन चाहिँ धन्य भए, उनीहरू ऋषिमुनि भए। यो रियलाइज नभएपछि शिशुमुनि पर्छ। रियलाइज भयो भने ऋषिमुनि, भएन भने रक्सी खाऊ माथि हुन्छ, त्यसको मुनि बसेर गफ गरेर शिशुमुनि भयो। त्यसकारण यो सबै सत्ता अस्तित्व क्रमशः ईश्वर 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 ईश्वरको रूपमा तपाईले बुझ्नुभयो भने म पनि ईश्वर, यो पनि ईश्वर, त्यो पनि ईश्वर भनेपछि तपाईलाई अब भएकोसँग प्राप्त गर्ने के, छोड्ने के, किनकि सबै ईश्वर। त्यही हो मन शान्त गर्ने तरिका। यु आर कम्प्लिटली साइलेन्ट, किनकि अब पाउनु केही छैन, गुमाउनु केही छैन। जे हातमा पर्छ त्यो ईश्वर हो, जे हातबाट गुम्छ त्यो पनि ईश्वर हो, जसले गुमाए त्यो पनि ईश्वर हो, जसले पाए त्यो पनि ईश्वर हो। भनेपछि केही फरक छ? घिउ केमा पोख्यो? दालैमा पोख्यो। यसरी सबै कुरालाई ईश्वरको रूपमा बिहान उठ्ना साथ यो तुरन्तै घट्दैन। यो
जस्तो लाग्छ, कुरा सुनुन्जेल हो कि जस्तो लाग्छ, छोडेपछि अरूको कुरा सुन्दा होइन जस्तो पनि लाग्छ। एकजनाले पैसा पचाइहाल्छ तपाईँको, एकजनाको पैसा तपाईँले पचाएको होला, एउटालाई बेइमानी गरेको होला, एउटाले तपाईँमाथि बेइमानी गरेको होला, अनि यी कुरा सुनेपछि होइन कि जस्तो लाग्छ। कमसेकम बिहान उठ्न साथ आँखा खोल्न अगाडि ओहो मेरो टाउको तकिया भगवानमा टेकिएको छ, यसरी हेर्छु, ओहो सिलिङ भगवानको अर्को रूप, यसरी जे छ बिहान र त्यसपछि सुत्न अगाडि एभ्रिथिङ इज ईश्वरको रूपमा बुझ्नुहोस्। यो हो समर्पण, ईश्वर प्रणिधान। यहाँ पूजा गर्ने, घण्टा बजाउने, मन्दिर जाने त कुरै गरेको छैन मैले, त्यो त संस्कृति हो। किनकि सबै भगवान भएपछि को मन्दिर जाने, कसको मन्दिरमा जाने? घण्टा बजाउने, कसलाई बजाउने, के को लागि बजाउने? यसको मतलब घण्टा नबजाउनु पनि होइन, बजाए ठिकै छ, नबजाएर केही पनि फरक पर्दैन, किनकि सबै भगवान हुन्। यसरी बुझ्नु नै समर्पण हो। र यो समर्पणमा तपाईँको चित्तवृत्ति कम्प्लिटली विचार, अब विचार भनेको त यो शत्रु हो, यो लोग्ने हो, यसले के गर्ला, उसले के गर्ला भनेपछि आउने हो। सबै भगवान भाव चाहिँ सबै ठिक छ, एभ्रिथिङ इज अल राइट। अब बाँकी के रहन्छ? मात्र कर्म बाँकी रहन्छ। म खान्छु, म दिशा गर्छु, म हिजो गरेको सबै काम गर्छु, तर सबैलाई भगवान ठानेर गर्छु। हिजो सबैलाई चोर ठानेर बाँचे थिएँ, आज सबैलाई भगवान बुझेर बाँचे। यही मेरो इन्लाइटनमेन्ट हो, मुक्ति हो, यही मनको क्रान्ति हो। जय हो।